Hi everyone, I'm Oshin र आज म तपाईहरुलाई Daraz Mall कसरी युज गर्ने भनेर सिकाउने छु. First of all, what is Daraz Mall? Daraz Mall भनेको नेपालको सबैभन्दा ठूलो अनलाइन शपिङ मल हो. Daraz Mall मा तपाईले अन्तर्राष्ट्रिय तथा राष्ट्रिय ब्रान्डहरुको ओरिजिनल प्रोडक्ट्स मात्र पाउन सक्नुहुन्छ. It is your one and only destination for 100% authentic products and easy return policy. Daraz Mall को विक्रेताहरु कि त अधिकृत डीलर्सहरु हुन्छन् या ओरिजिनल ब्रान्डहरु जस्तै सोनाम ग्यास, एडिडास etc. त्यसैले यहाँ पाउने सामान 100% authentic हुन्छ. र तपाईलाई केही सामानसँग चित्त बुझेको छैन भने तपाईले guys drum rolls 14 days. That's right, 14 days भित्र सामान रिटर्न गर्न सक्नुहुन्छ. यस्तो त तपाईले कहीँ पनि पाउनु हुँदैन. अब हेरौं यो कसरी युज गर्न मिल्छ त. यो हो दराज एप. स्क्रिनको लेफ्टमा हेर्नुस् त DM भन्ने एउटा आइकन देख्न सक्नुहुन्छ. त्यसलाई ट्याप गर्नुस्. यो हो दराज मल. माथि तपाईले दराज मलमा चलिरहेको बेस्ट अफर्सहरु देख्न सक्नुहुन्छ. यहाँ तपाईले कुनै पनि ब्रान्डले दिएको अफर्सहरु पनि हेर्न सक्नुहुन्छ. अब if you scroll below, you can see all the Daraz Mall stores. Also, you can check out different stores in different categories. Daraz Mall ले जहिले पनि exciting offers र vouchersहरु दिइरहेको हुन्छ. So, just follow a store if you want to know about the latest offers before they expire. To follow a store, कुनै पनि brand store लाई क्लिक गर्नुहोस्. यो हो product page. यहाँको टप राइट कर्नरमा तपाईले follow me भन्ने एउटा आइकन देख्न सक्नुहुन्छ. त्यसलाई ट्याप गर्नुस् र तपाईको ब्रान्डको फ्ल्याश सेल्स, डिस्काउन्ट्स एन्ड भाउचर्स को बारेमा जानकारी र खबर पाउन सक्नुहुन्छ. And that's it. यदि तपाईलाई के कन्फ्युजन छ भने हाम्रो हेल्प सेन्टरमा कन्ट्याक्ट गर्नुस्. Link in the description down below. Happy shopping!